हेलो देयर, क्लास 11 को फिजिक्स प्लेलिस्टमा तपाईलाई स्वागत छ। हामी च्याप्टर 5 वर्क एनर्जी एन्ड पावरमा छौं र आजको क्वेशनले के भन्छ भन्दा अ वाटर रिजर्voir tank of capacity 250 cubic meter is situated at a height of 20 meter from the water level. What will be the power of an electric motor to be used to fill the tank in 3 hours? Efficiency of motor भनेर 70% दिएको छ है त। ल क्वेशनले हामीलाई के दियो, एउटा जुन पानीको ट्याङ्की छ त्यसको चाहिँ क्यापेसिटी दिएको छ, भोल्युम चाहिँ दिएको छ 250 मिटर क्युब, अनि हाइट दिएको छ 20 मिटर, अनि हामीलाई दियो टाइम दिएको छ 3 आवर्स, अनि इफिसियन्सी भनिदिएको छ मोटरको 70% र हामीलाई पत्ता लगाउ चाहिँ भनेको छ कि 3 घण्टामा त्यो पानीको ट्याङ्कीलाई भर्न सक्ने मोटरको पावर चाहिँ कति हुन्छ त, कति चाहिँ पावर रहेछ त्यो मोटरको, त्यो हामीले पत्ता लगाउनु पर्ने छ है। र अब हामीले गर्छौँ चाहिँ के भन्दाखेरि पहिला चाहिँ यो काम चाहिँ कति हुन्छ त, त्यो 250 मिटर क्युबको ट्याङ्की भर्नका लागि टोटल वर्क डन कति हुन्छ त्यो निकाल्छौँ, अनि वर्क डन अपन टाइम गरेर हामीले चाहिँ त्यो ट्याङ्की भर्नका लागि टोटल कति पावर युज हुन्छ त्यो निकाल्छौँ। अनि टोटल पावर युज भइसकेको निकालिसकेपछि चाहिँ हाम्रो मोटरको पावर चाहिँ कति हो भन्छौँ हामी, त्यो आएको पावर युज चाहिँ हैन, पावरको 70% बराबर गर्दाखेरि जुन आएको भ्याल्यु आउँछ त्यो नै हाम्रो मोटरको एक्चुअल पावर हो भनेर भन्छौँ। किनकि 100% इफिसियन्ट छैन नि त, मोटर त 70% इफिसियन्ट छ। सो युज भएको पावर चाहिँ एक्चुअलमा त्यो मोटरको एक्चुअल पावरको 70% हो। ल त्यति गरेर आन्सर आइहाल्छ हाम्रो। कसरी गर्ने हेरौँ। पहिला चाहिँ हामी गिभन लेखेर सुरु गरिदिन्छौँ। सोल्युसन गिभन द्याट एउटा हामीलाई दिएको छ भोल्युम V = 250 मिटर क्युब, अर्को छ हाइट H = 20 मिटर, टाइम T = 3 आवर्स। यसलाई हामी सेकेन्डमा कन्भर्ट गरिदिउँ सजिलो हुन्छ, 10800 सेकेन्ड। इफिसियन्सी अफ मोटर 70% दिएको छ। पावर अफ मोटर हामीले निकाल्नु पर्ने हो, P = वाट भनिदिन्छौँ है त। ल अब हामी पहिला के गरौँ भन्दाखेरि वर्क डन निकाल्नका लागि पहिला हामी के गरौँला, वर्क डन MGH हुन्छ नि त। सो हामी के गरौँला भन्दा पहिला मास निकालिदिन्छौँ, अनि त्यसपछि एकैमा सबै गऱ्यो भने फेरि कन्फ्युजिङ हुन्छ, त्यही भएर एक एक गरेर गरिदिउँ। पहिला मास निकालौँ। मास अफ वाटर इन ट्याङ्क M भनौँ, भोल्युम र डेन्सिटीलाई मल्टिप्लाई गर्दा भइहाल्छ, V * रो गरौँ। द्याट गिभ्स भोल्युम 250 छ ट्याङ्कको, इन्टु वाटरको डेन्सिटी त 1000 थाहा नै भयो, द्याट गिभ्स अस 250,000 kg है त। ल यो चाहिँ भोल्युम भयो। अब हामी पावर युज्ड निकाल्दिउँ है, वर्क डन अपन टाइम सँगै गरिदिउँ हैन, एक पहिला वर्क डन अनि अपन टाइम गर्दा नि हुन्छ हुन त। छोटो गरौँ। ल पावर युज्ड, यसलाई PU भनिदिउँ, अर्कोलाई P भनेको छौँ, त्यही भएर = वर्क डन अपन टाइम गरौँ, अनि द्याट गिभ्स अस वर्क डनको MGH भयो, पोटेन्सियल एनर्जी बराबर अपन टाइम त टाइमै भइहाल्यो। द्याट गिभ अस MGH को भ्याल्यु राख्थ्यौँ, मास राख्यौँ 250,000 इन्टु G को भ्याल्यु 10 र हाइट हामीलाई 20 दिएको छ, अपन 20 भइहाल्यो। टाइमको पनि हामीले अघि सेकेन्डमा निकालेको थियौँ 10800 गर्दाखेरि हाम्रो आन्सर आउँछ 462963 हैन, 0.63 वाट। ल यति चाहिँ आयो। अब यो चाहिँ के हो, हामीलाई के भनेको छ, यो वर्क डन त उसको मोटरको इफिसियन्सी 70% भइसक्दाखेरि यो चाहिँ के भयो, मोटरको एक्चुअल पावरको 70% पावरले मात्रै गरेको हो हैन। त्यही भएर हामी भन्छौँ सिन्स इफिसियन्सी अफ मोटर इज 70%, देयरफोर 70% P = हैन, P को 70% चाहिँ 4629.63 हो भनेर भन्छौँ। र द्याट गिभ अस P * 70/100, त्यही 70% लाई खोलिदिएको हो, = 4629.63 गर्दाखेरि हाम्रो आउँछ 6613.75 वाट। यति चाहिँ हाम्रो फाइनल आन्सर भयो है। ल अब आजको लागि यति नै। अब नेक्स्ट क्वेसन भोलिको भिडियोमा है त। थ्याङ्क यू।